हो नि अब यो त सबै नेपाल त हुन् कहाँसम्म नि लिपु लेख लगेर छोड्छु नि यो त सम्पूर्ण नेपालको टेरिटोरी हुनुपर्ने अब भारतीय मित्रहरूले अहिले व्याख्या गर्नुभएको के छ भने काली टेक्नोलोजिस्टहरूले काली चाहिँ नि यताबाट आएकोलाई भन्दै लिपु लेकतिरबाट अथवा लिपु पासतिरबाट पानी जुन सानो आउँछ त्यो खोला हो त्यो चाहिँ नदी वै नदी चाहिँ यता हो उन्नाइस सय नेपाल भारत बिच जुन सम्झौता गऱ्यौँ त्यो सम्झौतालाई आधार मान्ने हो भने नेपालले ने विशाल नेपालको हिजोको ग्रेटर नेपालको दावा गर्न सक्छ कानुनी रूपमा सिधै सिधै वैध छ त्यो क्लियर किनभने ब्रिटिसहरूका सबै सन्धि खारेज हुनेछन् भन्ने हो खारेज हुनेछ त हामी चाहिँ काङ्ग्राको भुक्छौँ <जए> नेपाल सरकारले अब हामी सशस्त्र फौज पुर्यायौँ भनेर नि भनिसकेका छ त्यो छाँग्रु हो कुरा यो त यदि तल हो नि त उनीहरूको झार ब्याङ्कको झन् तल अहिले त्यहाँ सशस्त्र फौज हाम्रो पुर्याउनुको कुनै अर्थ छैन त्यत्रो सडक बनाउँदा पनि नेपाल सरकार बेखबर होइन कति लाज पर्दो हो नेपाल सरकारलाई कहाँ नहुने भन्ने हुन्छ भनेर भारतीय बुद्धिजीवीहरूले शुद्ध भनेका छन् संसारले हेर्न सक्ने म्याप बनाउनु पर्दैन नेपालले यो क्लेम गरेको कालापानी क्लेम गरेको म्याप खोइ कहाँ छ कहाँ तपाईँले सानो क्लासमा गर्दा देख्न पाउनुभयो चलाख मान्छे हो जङ्गबादी तर राष्ट्रवादी हो कालामा काला भार... भारतीय सेना बस्नु अगाडि सत्र ठाउँमा भारतीय सेना बस्थ्यो बस्थ्यो चाइनाले त्यसलाई विरोध गरिरहेको थियो राजालाई चाहिँ पसिना पसिना भइरहेको तत्कालीन राजा पसीन राजा महेन्द्र कोदारी राजमार्ग खोल्न दिँदैन थियो नि त भारत उनीहरू चाहिँ कालापानीमा साह्रै सानो पोस्ट हो चाइनाले पनि थाहा पाएन त्यति बेला भारतमा नेपालको राजदूतावास पनि छ होइन यस्तो कुटनीतिक मामिलामा चाहिँ त्यो राजदूतहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने हो राजदूत के गर्छन् आराम गर्न पठाइदिने व्यापार गर्न पठाइदिने कोही चाहिँ नि मान्छे लगेर तस्करी गरेकोबाट फिर्ता बोलाइएका छन् कोही केपेबल बोल्न नसक्ने छन् अब पैसाको बिटोबाट चाहिँ त्यसरी चल्छ लेनदेनमै राजदूत हुनु चाहिँ त्यो ठुलो समस्या भयो ठुलो ठुलो इन क्यापेबल जंक लाई नियुक्ति गर्न सुत्न जानेलाई नियुक्ति गर्नु बेकार हो दर्शकवृन्द नमस्कार आजको कार्यक्रममा म दिनेश सुवेदी यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु आजको कार्यक्रममा पनि हामी भारत सरकारले नेपाली भूमि अतिक्रमण गरी लिम्पिया धुरादेखि मान सरोवर जाने मार्गमा सडक बनाएको सन्दर्भमा आजको कार्यक्रममा हामी इतिहासविद एवं संस्कृतिविद डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गर्नेछौँ हामी यस कार्यक्रममा उपस्थित हुनुभएका इतिहासविद एवं संस्कृतिविद डाक्टर रमेश कुमार ढुङ्गेललाई स्वागत गर्न चाहन्छौँ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ धन्यवाद अहिले भारतले नेपाली भूमि अतिक्रमण गरी नेपालको लिम्पियाधुरा अतिक्रमण गरी सडक मार्ग मान सरोवर जाने सडक मार्ग बनाएको छ यो विषय निकै विवादित छ यहाँ इतिहासमा धेरै जानकार पनि हुनुहुन्छ इतिहास र संस्कृति सन्दर्भमा यहाँले बेलायतमा रहेर रह। बेलायतको ब्रिटिस लाइब्रेरीमा रहेर रह। झन्डै छ वर्ष काम गर्नुभयो नेपालको समग्र संस्कृतिको विषयमा यहाँले अध्ययन गर्नुभयो अठार सय सोह्र पछि नेपाल भारतबीच भएको सुगौली सन्धिपछि नेपालमा भारतीय राजदूतावास खुलाइयो र नेपालमा राजदूत नियुक्त भएका तत्कालीन राजदूत ब्राइन हर्टसनले विभिन्न सामग्रीहरू बेलायतको ब्रिटिस लाइब्रेरीमा लगेका थिए त्यो यहाँले धेरै अध्ययन पनि गर्नुभएको छ डक्टर ढुङ्गेल यहाँले हेर्दा नेपालको उत्पत्तिकै कुरा गर्दा अब समग्र नेपाल देशको नेपाल राज्यको उत्पत्तिको कुरा गर्दा अहिलेसम्म प्रमाणित अभिलेख अनुसार कति साल अगाडि चाहिँ नेपाल राज्यको उत्पत्ति भएको ऐतिहासिक सोर्सेसहरू त्यति स्पष्ट छैनन् तर सभ्यताको इतिहास विभिन्न एउटा सहायक स्रोतहरू आधारभूत स्रोतहरूलाई चाहिँ नि केलाएर हेर्दा तिन हजार वर्ष अहिलेबाट गन्दा अथवा त्योभन्दा अगाडिदेखि नै यो चाहिँ नि एउटा किराँत जातिको सभ्यता चाहिँ नि यहाँ छ भन्ने सङ्क साङ्केतिक लेखोटहरू त्यो चाहिँ नि साहित्यिक रचनामा भन्ने एउटा ग्रन्थ छ त्यसमा त्यो कुरा अहिले भर्खरै भारत सरकारले नेपालको लिम्पियाधुरामा अतिक्रमण गरी सडक मार्ग बनाएको छ हामी त्यता प्रवेश गर्नेछौँ तर अलिकति ऐतिहासिक पक्ष समग्रमा नेपाल एउटा विशाल हिमाल अधिराज्य हुँदै अहिलेको नेपालको अवस्थाको विषयमा नि अलिकति हामी कुरा गर्न चाहन्छौँ त्यो कुरा गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहको पालादेखि बहादुर शाहसम्म आइपुग्दाखेरि र भीमसेन थापा प्रधानमन्त्री अठार सय सोह्रमा सुगौली सन्धि भयो त्योभन्दा अगाडि नेपाल एउटा विशाल हिमाली अधिराज्य अर्थात् अहिले ग्रेटर नेपाल पनि हामी भन्छौँ एउटा ग्रेटर नेपालको रूपमा स्थापित थियो जुन त्यो विश्वभर त्यसले ख्याति पनि प्राप्त गरेको थियो होइन बहुजाति बहु संस्कृतिको अत्यन्तै धनी हिमालय रेन्जको मुलुक भनेर यो चिनिन्थ्यो है यसको आधिकारिकता थियो होइन यो म्याप मैले अहिले यहाँ ल्याएको छु यो म्याप नेपालीले बनाएको होइन भारतीय हाम्रा चाहिँ नि अथरहरूले पनि बनाएको होइन यो ब्रिटिसले जसले साम्राज्य इन्डियामा चाहिँ रुल गरिरहेको थिए त्यति बेला यहाँ पृथ्वीनारायण भए बेला अथवा उनका इमिडिएट सक्सेसर भए बेला त्यति बेला यो चाहिँ नि कर्नेल कर्क प्याट्रिक भन्नेले आफ्नो द एकाउन्ट अफ एन एकाउन्ट अफ किङडम किङडम अफ नेपाल भन्ने यानि त्यो लेखा छ उसको प्रोनाउन्सिएसनमा

अब अहिले हाम्रो सिमाना यहाँ छ यो काली नदी हो डिस्प्युटेड एरिया यहाँ हुन्छ हाम्रो एउटा अठार सय सोह्रको सुगौली सन्धि अगाडि हामीहरूको नेपाल एउटा ग्रेटर नेपाल विशाल नेपाल थियो ने विशाल नेपाल हाम्रो अठार सय एकतिसम्ममा यता चाहिँ हाम्रो टिस्टा नदीमा चाहिँ नि साँध खुडा पखालेर आयो गोर्खालीहरू विशाल हिमाली अब यसमा पूर्वमा टिस्टा पश्चिम कांग तर त्यो चाहिँ यो यो चालिस वर्ष टिक्यो पूर्वको भूभाग अहिलेको भन्दा उतापट्टिको अहिलेको महाकाली भन्दा यताको भूभाग जुन जितेका थिए त्यो छब्बिस वर्ष पच्चिस वर्ष जति टिक्यो तर एउटा बिर्सनु हुँदैन चार सय वर्ष खसहरूले जो यी राजाहरूका प्रेडिसेस हुन् हिमाली सभ्यताका रुलर रूल। तिनले चार सय वर्षसम्म यो यो रुल गरेको थियो

प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो नेपाल शासित भूभाग है बेला बेलामा खुम्चिने बेला बेलामा बेला बढ्ने भयो भने अधिकांश समय यो भूभाग हिमा हिमवत खण्डको यो प्रिन्सिपल भूभाग हो नेपालको चाहिँ नि अधिकार अथवा प्रभाव यो इफ यो चाहिँ नि ठुलो प्रभावित क्षेत्रको रूपमा रहेको छ अब यो ग्रेटर नेपाल जुन विशाल हिमाली अधिराज्य नेपाल, ने, नेपाल थियो नि थियो त्यो हाम्रै नेपाल थियो भनेर अहिले पनि दावा गर्न मिल्ने अवस्था छ कि छैन कन्फर्म त्यो त हिस्ट्री हो कसैले होइन भन्यो भने चाहिँ बडो अपराध हो त्यो त्यो त हिस्ट्री हो नि त अहिले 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 हामी त्यहाँ त्यहाँ हाम्रो राज्य छैन तर लेगेसी त हामीले त्यो बोकेका अब डाक्टर साहब यसमै जाउँ जुन हाम्रो पूर्वमा टिस्टा पश्चिममा काँक्रा यो नेपाल यति विशाल वृहत नेपाल हिमालय अधिराज्य होइन ने। ग्रेटर नेपाल थियो नि अब पछि खुम्स्यो अठार सयकाली अठार सय सोह्रको सुगौली सन्धि पश्चात चाहिँ नेपाल खुम्च्यो र यति सानो भयो यो महाकाली

अझ उच, नेपाली नेपाली पहिला जुन खसहरूले राज्य गर्थ्यो त्यो थियो तराईको चाहिँ यो जितेर अब उहाँका खस राजा चाहिँ नि यो चाहिँ अशोक चल्लको समयका स्थानीय शासक गढवालकाले उनलाई बिन्ती गरेर मैले बिहार बनाएँ भन्ने अभिलेख छ त्यहाँ बोधगयामा अनि यति राम्रो यति सुन्दर हिमाली अधिराज्यलाई अङ्ग्रेजहरूले चाहिँ किन आँखा लगाए त्यसपछि होइन त्यो त के भने एउटा शक्ति साम्राज्यवादी uh, शक्ति हो साम्राज्य शक्तिले के गर्छ भने व्यापार गर्छ इन्डस्ट्रियल ओल्डसँग चाहिँ नि व्यापारिक ओल्डसँग उसको सम्बन्ध छ राज्य नै कसरी लिएको कम्पनी सरकारले लिएको यो जो ब्रिटिस व्यापार गर्ने कम्पनी आएपछि पहिले इस्टाब्लिस भएको पछि मात्रै राजनीतिक क्षेत्रबाट त्यो लिइयो त पहिले त कम्पनीवालाको राज्य हो व्यापारीहरूको त्यसो हुनाले व्यापारीले के गर्छ आफूलाई फाइदा हुने ठाउँ खोज्दै जान्छ प्रभाव जमाउँदै जान्छ सप्लाई गर्ने आफ्नो क्याप्चर गर्दै जान्छ यो चाहिँ नि नौका अनि समुद्रलाई उपयोग गरेर आएको साम्राज्यवादी शक्ति हो त्यस हुनाले त्यसले पेरिफेरल कुराहरू चाहिँ कब्जा गर्दै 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 अनि भित्र पसेर चाहिँ नि यो होल हिमालयन रेन्जमा लग्जरी आनन्दले बस्ने रमाइलो गर्ने ठाउँहरू नै नितालहरू जस्ता पनि चाहिए उनीहरूलाई अनि स्ट्राटेजिक चाइनालाई ठिक काबुमा राख्ने चाहिँ नि स्ट्राटेजिक ती नाकाहरू पनि उनीहरूलाई चाहिए अनि ती व्यापारिक रुटहरूमा चाहिँ आफ्ना सामान बेलायतदेखि बनेका इन्डियामा पछि उनीहरूले प्रड्युस गरेका सामान पठाउनु पऱ्यो आफ्नो साम्राज्य र व्यापार विस्तार गर्नु त्यस उनीहरूले आँखा लगाउनु त स्वाभाविक छ त्यसपछि अङ्ग्रेजले नेपालमा युद्धको सुरुवात गर्यो होइन सन् अठार सय गरिहाल्छ छ सयभन्दा बढी शक्तिहरू चाहिँ नि हाम्रो नेपालभन्दा ठुला त्यहाँ थिए अब तपाईँको चाहिँ नि यो आ, आ, यो पन्जाब जस्ता चाहिँ नि शक्तिशाली राज्यहरू पनि थिए ती सबै कोल्याप्स गर्दै गर्दै जाने क्रममा उसले के देख्यो भने अब हिमालयमा यो भयो भने त उनीहरूको टसल गर्न सक्ने ठुलो साम्राज्य त फेरि खसहरूको जस्तै यो खडा गरिदिने भयो पृथ्वीनारायण शाहका सन्तान त्यति यो अमरसिंह थापा आदिको बेगमा चलेको गोर्खाली जुन बेग छ त्यसले त हिमालयमा काश्मीर पुग्न लागेको थियो नि त एक एक वर्षसम्म यो चाहिँ नि तपाईँको गढवाललाई कब्जा गरेर बस्यो गोर्खाली आएर त्यो गढवालको किल्ला फोर्न सकेको भए क तपाईँको चाहिँ नि त्यो यो, यो पन्जाबको चाहिँ नि रणजित सिंहसँग सम्झौता मिलेको भए उसले नेपालसँग लागिदिएको भए अङ्ग्रेजसँग नलागेको भए अङ्ग्रेजसँग लागेर ऊ कोल्याप्स त भयो उसलाई हानि नै भयो तर नेपालीले पनि दिन त कहाँ दिन्थेन उनीहरू चाहिँ नि एकैचोटि त्यो किल्ला फुरेको भए नेपाली सैनिक अथवा एक्सटेन्डेड नेपाली सैनिक अथवा गोर्खा सैनिक काश्मीर गएर चाहिँ झन्डा फहराउँथे त्यो कन्फर्म भइसकेको छ त्यसो हुनाले काश्मीरदेखि आसामसम्मको इम्पायर खराब हो भने थाहा ब्रिटिस इम्पायरलाई त ठुलो त्यो त आउनै सकेन उसलाई त खतम गरिदिने भयो नि यति सानो हुँदा त लडाइँहरू चाहिँ नि के भने ठाउँ ठाउँमा अप्ठ्यारो पारिदियो ब्रिटिसलाई त चौध चौध हजारसम्म चाहिँ नि सैनिकहरूलाई चाहिँ नि ध्वस्त पारेर हतियार खोसेर ल्याए होइन चाहिँ तपाईँको सिधुलीगढीको आक्रमणमा अब चाहिँ नि उहाँ चाहिँ नि बार अरिङ्गालका चाहिँ नि गोला बारुद हाली हालीकोन गरेको होइन त्यसो हुनाले अङ्ग्रेजले त्यो कुरा बुझ्यो अब यसलाई चाहिँ त्यो बढ्न दिनु हुँदैन कुनै हालतमा पा। भनेपछि खुम्च्याउन लागेपछि अब चाहिँ त्यो आधुनिक विपनसरको शक्ति एकपछि अर्को पटक आक्रमण गर्दै गर्दै नेपाललाई त्यो बढ्ने जुन उसको आकाङ्क्षा थियो त्यसलाई रोकिदियो र त्यसलाई खुम्च्याइदियो सानो बनाइदिएपछि तर यो शक्ति शक्तिशाली रहेछ भनेर रा। उसले त्यसलाई अब आफ्नो बाँकी रहेको भूभागलाई बचाउनलाई के मान्छेहरूलाई प्रयोग गर्ने नयाँ नीति लियो र गोर्खा आर्मी सुरु गर्यो नि त पछि अब जङ्गबहादुरको समयमा अठार सय पचासमा आएपछि त सुरु गरिदिइहाल्यो नि सन्ताउन्नमा अब सन्ताउन्नदेखि त्यस कारणले त्यसको शक्ति बललाई आफ्नो साम्राज्य सुरक्षा गर्नलाई गर्यो चिन र तिब्बतमा उनीहरूको व्यापार पनि गर्नु थियो नेपालको बढ्दो प्रभाव बढ्दो शक्ति विशाल नेपाललाई रोक्नको लागि त्यो ब्रिटिस सरकारले चाहिँ त्यो रणनीति अप्नायो र आधुनिक हतियारहरू प्रयोग गर्दै नेपालमा युद्धको घोषणा गर्यो र नेपालले सम्झौता सम्झौता गर्नुपर्ने गर्नुपर्ने सुगौली सन्धिमा अवस्था आयो दुईटा शक्ति इमर्ज भए एउटा साम्राज्यवादी शक्ति एउटा इन्टरनल्ली उब्जिएको हिमालयन इन किङडम खडा गरेरै छोड्छौँ भन्ने त्यो चाहिँ नि जित्न दिँदैनौ एउटा चाहिँ अझ बढाएर ठुलो बनाउँछौँ भन्ने अर्को शक्ति एउटा स्थानीय शक्ति हो यो चाहिँ नि नेपालको सुगौली सन्धि अगाडि एउटा विशाल हिमाली अधिराज्य ग्रेटर नेपाल थियो जब सुगौली सन्धि भयो नेपाल खुम्चाइयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खुम्चाइयो यो ग्रेटर नेपालको भागमा अनि त्यसपछि समयक्रम बढ्दै गएर त्यति बेला भारतमा ब्रिटिस कम्पनी सरकार भन्थ्यो ब्रिटिस कम्पनी सरकारले भारत छोड्नु पर्ने अवस्था आयो ब्रिटिस कम्पनी सरकारले भारत छोड्नुपर्ने अवस्था भयो र उन्नाइस सय पचासमा त्यही त हाम्रो उन्नाइस सय पचासमा नेपाल भारत बिच चाहिँ सम्झौता भयो त्यो उन्नाइस सय पचासको सन्धिमा पनि त्यो भन्दा अगाडिको सुगौली सन्धि खारेज हुनेछ भनेर दफा एक र तिनमा लेखिएको थियो नेपाल र ब्रिटिस कम्पनी सरकार बिचका लगायतका सबै सन्धिहरू सुगौली सन्धि खारेज हुने त्यसले चाहिँ काट्छ भनेर भनिएको छ यदि उन्नाइस सय पचासको सन्धिलाई मान्ने हो भने यो विशाल नेपाल चाहिँ नेपालले नै पाउनु पाउनुपर्ने थियो होइन यदि त्यसलाई नमान्ने हो नि त्यो आइहाल्छ हामीले कानुनी रूपमा वैधताको कुरा गर्ने हो भने ऐतिहासिक पाठ हेर्ने हो भने पुरानो ऐतिहासिक र कानुनी दस्तावेज हेर्ने हो भने यो ग्रेटर नेपालमा चाहिँ स्वतन्त्र नेपालको अधिकार हुन्छ यो नेपालले पूर्वमा उन्नाइस सय पचासको सन्धिलाई पनि मान्ने हो भने मा र त्योभन्दा अगाडि अठार सय सोह्र जबकि भारतसँग हाम्रो सम्झौता भएको थिएन ब्रिटिस भारतसँग भएको थियो त्यो, त्यो कुरालाई मान्ने हो भने पनि स्वतः नेपालमा टिस्टादेखि पश्चिममा काँक्रासम्म पाउनुपर्ने अवस्था त रहेछ हो अठार सय सोह्रकोले त्यसलाई काट्यो त्यहाँ के शब्द छ थाहा छ त्यो हामीले अहिले कसरी यो भूभाग भयो भने तपाईँको अठार सय सोह्रको ट्रिटिमा एउटा तेस्रो बुधामा के लेख्यो भने नेपालका महाराजले नेपालका महाराजले काली नदीभन्दा पश्चिमपट्टिका भूभागहरूको अधिकार छोड्ने छन् भन्ने शब्द छ त्यहाँ सुगौली सन्धि मान्दाखेरि नेपालले ने नपाउने अवस्था तर उन्नाइस सय पचासको सन्धिलाई हेर्ने हो भने सुगौली सन्धि लगायतका अन्य सन्धिहरू खारेज हुनेछ भनेर नेपाल भारत उन्नाइस सय पचासमा सन्धि र सम्झौता भएको मान्ने हो भने त यो नेपालको विशाल हिमालय स्थापित हिमालयक आज हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर कानुनी लडाईँ लड्यौँ भने सायद ग्रेटर नेपाल स्थापित पनि हुन सक्छ होइन लिखे कानुनी हिसाबले त पुरा त्यो किनभने अठार सय पचासमै ब्रिटिसहरूका सबै सन्धि खारेज हुनेछन् भनिदियो खारेज हुनेछ त हामी चाहिँ काङ्ग्राकोमा पुग्छौँ त्यसपछि नेपालले ने यो विशाल नेपालको दावा चाहिँ किन गरेन विशाल नेपाल दावा गर्ने विशाल नेपालको चाहिँ अधिकार स्थापित गर्न आफ्नो भूमि लिनको लागि हाम्रा शासकहरू चाहिँ किन जुर्मुरआन फेरि यस्तो भयो अब हाम्रो चाहिँ नि Uh, उनीहरूले त्यो भने पनि प्र्याक्टिकली के भने को यो सुगौलीको सन्धिलाई पनि व्यवहारिक रूपमा मान्दै आए अनि त्यसपछि फेरि जङ्गबहादुरले त्यो सुगौली सन्धिबाट गुमेका तराईका भूभाग पनि चाहियो न तपाईँहरूले दिनुहुन्छ भने तपाईँहरूलाई तपाईँहरूको साम्राज्य बचाउन मेरो आर्मी लिएर आउँछु सहयोग गर्न लखनऊ लुट भएन लखनौको चाहिँ नि सिपाही म्युटी भन्छ नि सिपाही विद्रोह त्यो विद्रोह दबाउनलाई चाहिँ नि फेरि चौध हजार तेह्र हजार आर्मी लिएर चाहिँ नि जङ्गबहादुर आफै नेतृत्वमा गए उनले डिप्लोमेटिक पोलिसी चेन्ज गरे त्यो डिप्लोमेटिक पोलिसी ब्रिटिसहरूको विरुद्धको पोलिसीमा अर्को चलाख मान्छे हो जङ्गबहादुर तर राष्ट्रवादी हो किनभने उनले अब उनीहरूसँग लडेर केही पनि पाइँदैन अब अर्कै टेक्निकले गर्नुपर्छ तिमीहरूलाई सहयोग हाम्रो चाहिन्छ भने हामी सहयोग दिन तयार छौँ किनभने त्यहाँका स्थानीय सिपाही के अरे स्थानीय शासकहरू यो चाहिँ नि त्यहाँका लोकल मुसलमानहरू पनि हिन्दूवाला पनि सबै स्वतन्त्र हुनलाई चाहिँ नि जुर्मुराइरहेछन् म्युटिनीको कुरा अब त्यसो हुनाले तिमीहरू तिनीहरूलाई दबाउनु छ भने तिमीहरूलाई शक्ति एक्सर्स चाहिन्छ हामी दिन सक्छौँ तर हामीलाई के गर्नुपर्छ हाम्रा गुमेका भूभाग केही चाहिँ हामीलाई फिर्ता दिनु पऱ्यो हाम्रो चाहिँ जग्गा जमिन उब्जनी हुने तराईका भूभाग दिनु पऱ्यो बर्दिया कैलाली कञ्चनपुर यी चार ल्याउने फिर्ता ल्याउने बुटौल आदिका भूभागहरू एडजस्ट गर्ने यी कामहरू भए नि त यी यी हामीले हामीले त्यो सुगौली ट्रिटीमा गुमिसकेका कुरा पनि केही हामीले चाहिँ नि पछि जङ्गबहादुरको चलाखीले त्यो एकछिनको पनि यताउता नहुने हुनाले फिर्ता भएर आयो हाम्रो पक्षबाट पचासको ट्रिटी खारेज गरौँ भन्छन् नि हाम्रो मान्छेले पचासको ट्रिटीले त ग्रेटर नेपाल पचासको ट्रिटी रहन्झेल ग्रेटर नेपाल क्लेमको ठाउँ हामीलाई बाँकी रहन्छ कानुनी हिसाबले स्वतन्त्र भारत भए पश्चात उन्नाइस सय पचासमा नेपाल भारतबीच जुन सम्झौता गर्यो त्यो सम्झौताको सन्धिलाई आधार मान्ने हो भने सम्झौतालाई आधार मान्ने हो भने नेपालले ने विशाल नेपालको हिजोको ग्रेटर नेपालको दावा गर्न सक्छ कानुनी रूपमा सिधै सिधै वैध त्यो क्लिर अब नेपालको शासकहरू यो विशाल नेपाल ग्रेटर नेपाल माग्नको लागि आजसम्म यो यसलाई माग राख्ने होइन ने, ग्रेटर नेपालै हुनुपर्छ हाम्रो भूभाग तिमीहरूले फिर्ता दियो उन्नाइस सय पचासको सन्धि अनुसार पनि सम्झौता अनुसार पनि त्यो नेपालकै भूभाग हुन्छ भनेर आजसम्म नेपालका शासकहरूले सरकारहरूले किन भनेनन् त्यो चाहिँ प्र्याक्टिकल हुन सक्दैन भारतसँग द्वन्द्व हुनसक्छ त्यो ल्याउन सक्दैनौँ भन्ने एउटा चाहिँ के भने यो अङ्ग्रेजीमा के भन्छ भने कम्प्लेक्स इन्फेरिटी कम्प्लेक्स भन्छ एउटा इन्फेरिटी कम्प्लेक्स अर्को बाँकी रहेको भूभाग पनि फेरि चाहिँ नि यताउता पो हुने हो कि भन्ने डर यी कुराहरू हुनसक्छ तर कानुन त उन्नाइस सय पचासको सन्धि अहिले चाहिँ नि खारेज गरौँ भन्ने जुन आन्दोलन हामी गर्छौँ नि त्यो खारेज भएको भोलिपल्टदेखि त्यो अहिले हामीले कुरा त्यो हामीले चाहिँ क्लेम गर्ने अधिकार चाहिँ घुम्छ सानो देश होस् अथवा ठुलो देश होस् बराबर सार्वभौम सत्ताको कुरा गर्ने हो भने नेपालले नेपाल सरकारले यसलाई स्पष्ट अडान लिएर चाहिँ आफ्नो कुरा राख्न सक्ने रहेछ र हाम्रो विशाल नेपाल चाहिँ फिर्ता देऊ भन्न चाहिँ सक्ने रहेछ अब केही नभए बार्गेन पोइन्ट बनाउन सक्छ हाम्रो त त जानु पर्यो नि नि भए हजुर भन्न त्यो नेपालले प्रयास गर्नु पर्यो अब यो सडकको चाहिँ खाइदिने कुरा त अब डाक्टर साहब यो लिम्पिया धुरामा हामीले सडक मार्ग भारत सरकारले भर्खरै बनाएको छ होइन हो, हो, अब कानुन त भन्ने हो भने नेपालले त विशाल नेपालै पाउने रहेछ उन्नाइस सय पचासको सन्धि अनुसार होइन हो, हो, अठार सय सोह्रको सुगौली सन्धि लगायतका सन्धिहरू चाहिँ उन्नाइस सय पचासको सन्धि भइसके पश्चात सो त खारेज हुनेछ भनिसकेपछि हामी अठार सय सोह्रको सुगौली सन्धिमा जानुपर्ने अवस्था नि होइन त्यसले त हाम्रो मुलुकलाई त झन् सानो खुम्चायो अब तै पनि त्यही सन्धि अठार सय सोह्रकै सन्धि हेर्ने हो भने पनि त्यो नेपालकै भूभागमा पर्ने रहेछ डाक्टर साहब यसमा भनिदिनुहोस् त हाम्रो अठार सय सोह्रको सन्धिलाई नै आधार मान्दा हाम्रो लिम्पियाधुरा नेपाल कहाँसम्म थियो यहाँले बनाउनु भएको छ होइन चाइना, एला, दे दे यो चाइना इन्डिया नेपाल बनाउनु भएको छ यसलाई यसलाई इन्डिया हो अब यहाँ माथि चाइना छाइना सय सोह्रको सन्धिलाई पनि हामीले मान्ने हो भने यो पोइन्ट चाहिँ लिम्पिया धुराको पोइन्ट कहाँ भयो लिम्पिया भनेको लिम्पिया धुराको पोइन्ट यो भयो त्यो लिम्पियाधुरामा काली नदी पूर्वको सबै भाग चाहिँ नेपालको हुनेछ होइन काली नदी पूर्व भन्दा बेगर चाहिँ नेपाली राजाले दावा गर्न पाइने छैनन् भनेर जुन सम्झौतामा उल्लेख गरियो नि होइन उल्लेख गर्दाखेरि जस्तै अब काली नदी यो हाम्रो अठार सय सोह्रको सम्झौता अनुसारको काली नदी यहाँले यो लाइनलाई काली नदी भयो होइन यता यो लिम्पिया यतापट्टि भयो लेख होइन लिम्पियाको लिम्पियाको चाहिँ नि डाँडो अब त्यो हिमाल जस्तो छ नि त्यो त्यता त्यो चाहिँ रक्की अब त्यो चाइनाको किनारामा आइपुग्छ यतातिर लिम्पियाबाट आउने यो खोला यो खोला चाहिँ नि काली नदी हो कि होइन भन्ने अहिले कन्ट्रोभर्सी हो अठार सय सोह्रको हाम्रो सन्धि अनुसार यह, हाम्रो काली नदी कुन हो, हो अब काली यो काली नदी भयो त्यसपछि यो रातो चिन्ह यहाँले लगाउनु भएको यो पनि नेपालको भूभाग भयो यहाँले त्यसपछि यो समग्र भाग यो नेपाल भयो यतापट्टिको ने यो यो पहेँलो चाइना छ अब यहाँले भनिदिनुहोस् अब यताको भाग यो काली नदी लिम्पियाधुराको यो पोइन्ट अठार सय सोह्रको सन्धि अनुसार चाहिँ यो काली नदी यहाँबाट यहाँसम्म पुगेको रहेछ अब इन्डियाले अहिले सडक मार्ग मान सरकार यहाँबाट चाहिँ यहाँबाट उसकै भूभागबाट कुमाउटीबाट ल्याउँदै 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 यहाँ ल्याए पिथौरागढ़देखि भारतले यो मार्ग ल्यायो आफ्नो

कालापानी यो भयो का, कालापानीमा यो भनेको कालापानीमा भारतीय यतातिर मात्रै छौँ अलिअलि यो रातो चिन्ह भएको यो भूभाग यो भूभागमा नेपाली सेना नेपाली आर्मी सशस्त्रको कहीँ उपस्थिति छैन कम्प्लिटली नेपालको एब्सेन्स हो त्यहाँ पूरे, पूरे. आ, यो भन्दा आप आप मान्छे नेपाली जानै सक्दैन यता लिपु जानै दिँदैन यहाँ अर्को फेरि उनीहरूको सशस्त्र बल बसिया छ एक दुई दिन अगाडि नेपालको तर्फबाट नेपाल सरकारको तर्फबाट तर्फ सशस्त्र फौज पनि त्यहाँ लगेको छ स्थापना गरेको छ अहिले नेपालको सशस्त्र प्रहरीको फौज कहाँ राखिएको छ मर्दो कुरा। यो यो टिंकर, टिंकर थाँगो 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 हो नि त उनीहरूको झन् काला बानी बसेको छ उसले सडक यहाँदेखि माथि तर हाम्रो सशस्त्र फौज र हाम्रो आर्मी भनेको यो एरियामा यहाँ माथि पुग्नु पर्ने थियो होइन अवश्य नेपाल सरकारले पाए नि हुन्थ्यो यो रोड आसपास भएको यो कावा अप्पर कावा यो नजिक उसले लिपु पासको छेउछाउसम्म छाङ्रु छ एकदमै तल मात्र राख्यो टिङ्करको नि त्यो त्यहाँ भनेको अहिले त्यहाँ सशस्त्र फौज हाम्रो पुर्याउनुको कुनै अर्थ छैन उसको त्यसले केही पनि गर्दैन त्यो त्यही पनि पर्मानेन्टली बस्दैन कुरा त त्यस्तो त्यही पनि अब भारतीय मित्रहरूले अहिले व्याख्या गर्नुभएको के छ भने काली टेक्नोलोजिस्टहरूले काली चाहिँ नि यताबाट आएकोलाई भन्दै लिपु लेकतिरबाट अथवा लिपु पासतिरबाट पानी जुन सानो आउँछ त्यो खोला हो त्यो चाहिँ नदी होइन नदी चाहिँ यता हो किनभने नदी सभ्यता यहाँ छ कुटी नाभी गुन्जी बस्तीहरू पनि त्यहाँ फैलिएको छ किनभने रिभर बेड हो नि त त्यो त्यहाँ त मैदान ठाउँहरू अलिकति हुने भए बस्न लायक यतातिर त बस्ती नै छैन नि खालि यो चौर सानो भावनाले आर्मी बस्यो त्यहाँ हिमाल जस्तो ठाउँमा उसले उसले स्ट्राटेजिक इम्पोर्टेन्स भयो अब किन बस्यो त्यो अर्कै कुरा छ अब यो ब्रिटिसहरूले पहिले बनाएको अठार सय अब अठार सय सत्ताइसमा चाहिँ आधिकारिक चाहिँ नि म्याप निकाल्यो त्यसको स्केच पहिले अठार सय पन्ध्रमै खिचिसकेको थियो उनीहरूले स्केच रफ म्याप यो अहिले मैले रफ स्केच गरेँ जस्तो उनीहरूको थियो त्यो अठार सय पछि आधिकारिक पब्लिस गर्दा अठार सय सत्ताइसमा त्यो म्याप निकाल्यो त्यो म्यापमा काली के ए एल केएल भनेर यो नदीलाई लिम्पियाबाट आएकोलाई छ यो हो समस्या यो जुन हाम्रो लिम्पियाधुराको काली नदी लिम्पियाधुराको मुहानबाट काली नदी आएको थियो त्यसको छेउ काली त्यो छेउको बगरहरू भएकोले मानव बस्ती त्यहाँ सजिलै छन् यता पनि पनि उता नेपाली गाउँ र भारतीय नाभी गुन्जी भनेका नेपाली हुनुपर्ने हो त्यसैमा बमशाहले हाम्रा चाहिँ नि डोटीबाट राज्य गर्थे जो पहिले कुमाउँका गभर्नर थिए वमशाह पृथ्वीनारायण शाहका नेफ्यू उहाँका चाहिँ कजिन हुनुहुने अब पृथ्वी त्यो चाहिँ नि चौतरिया बमशाहले यी ठाउँका गाउँहरू यी गाउँलेहरूले तपाईँहरूसँग बस्न खोजेछन् तपाईँहरूतिर हुन पाउँ भनेर तर त्यसरी हुन पाउँदैनन् तिनीहरू ती चाहिँ हाम्रै जनता हुन् तपाईँले हाम्रो यत्रो टेरिटोरी गुमाइसक्यौँ सुगौलीको सन्धिमा अब तिनले भने पनि नभने पनि ती चाहिँ हाम्रो गोर्खाका चाहिँ जनता हुन् तिनको कुरा सुन्ने होइन भन्यो उसले यहाँबाट अब डोटीबाट उनले त्यो जवाब दिएपछि उहाँ चाहिँ थर्काइए मान्छे कलकत्तामा चाहिँ डिस्कसन भयो अब चाहिँ वंश त मान्दैन यो त गुन्जीका मान्छे कुटीका मान्छे नाभीका मान्छे त हामीसँग आउन चाहन्छन् तर वंश हाल त बम्किसक्यो भनेर भने अनि भनेपछि उनीहरूले डिस्कस गरे त्यो लिनु हुँदैन यत्रो वहाँ गढवालसम्मको हामीले लिइसक्यौँ सम्झौतामा हामीले चुकिसक्यौँ अब त्यो उनीहरूलाई पनि चिठी पठाइदेऊ तिमीहरू गोर्खाकै जनता हौ हामी लिँदैनौँ भन्ने पठाइदेऊ भनेर यहाँ भएको राजदूत ब्रिटिस राजदूत त्यति बेला चाहिँ नि रेजिडेन्ट रिप्रेजेन्टेटिभ भन्थे राजदूत भन्दैन्थे गा एडवर्ड गार्डनर थियो त्यो पहिलो राजदूतलाई चाहिँ नि उहाँबाट कलकत्ताबाट त्यो चाहिँ नि उहाँ सेन्टर थियो नि त ब्रिटिस राज्यको त त्यहाँबाट सेक एसिस्टेन्ट सेक्रेटरी जनरल अफ द गभर्मेन्ट अफ इन्डिया त्यो चाहिँ नि से महा के अरे एसिस्टेन्ट त्यो चाहिँ मुख्य सचिव जस्तो हो त्यसले चाहिँ पठायो त्यो चाहिँ नि चिठी अहिले ब्रिटिस लाइब्रेरीमा छ अब यो चाहिँ कुटी कुटी याङदी भन्ने यसको लोकल नाम हो कुटीको अर्थ काली हो अब यहाँ पछि उन्नाइस सय तिसमा आइपुगेर ब्रिटिसहरूले नै यो यो चाहिने रूभाग भनेर झुक्क्याउनु खोजे त्यसै गरी चाहिँ यसलाई चाहिँ काली नदी भनिदिएर mm. यसलाई कुटी याङ्ती भनिदिए तर कुटी याङ्ती भनेकै ती भनेको चाहिँ पानी हो याङ भनेको पानी हो कुटी भनेको चाहिँ काली हो काली काली नदी यसलाई भनेको ट्रान्सलेसन मात्रै हो ट्रान्सलेसनको ओरिजिनल नाम चाहिँ यसैलाई राखे त्यो ट्रान्सलेटेड नाम चाहिँ काली हो भनेर उनीहरूले लिपु खोलाबाट आएकोलाई काली भनेर झुक्याउनु खोजे तर त्यो गर्दा पनि काला पानी त फेरि यतै पऱ्यो अनि यी इन्डियन मित्रहरूले फेरि झुक्याउनु खोजे के भने यहाँ एउटा मन्दिर बनाएर सानो धाराबाट आउने पानीलाई यो काली नदीको मुहान यो सांस्कृतिक टच दिए तिनीहरूले तर ऊ अठार सय सोह्रदेखि अठार सय छप्पन्नसम्म कन्टिन्युसली आधिकारिक सरकारी म्यापहरू र का काली नदी भनिन्छ यो सबै यति समग्र भूभाग नेपालको भए तापनि नेपालको उपस्थिति भएन नेपाल सरकारको भएन एउटा कुरा त्यो भयो अनि त्यसपछि यो भारत सरकारले यति धेरै होइन यो पोइन्टदेखि यहाँसम्म सडक मार्ग त बनाएछ यत्रो सडक मार्ग बनाउँदा नेपाल ने ने? ने ने सरकार बेखबर भएको प्रधानमन्त्री स्वयंले भन्नुभयो मलाई यो सूचना नै थिएन जानकारी नै भएन भनेर यो कुरालाई कसरी लज्जास्पद अब यो मनमोहन सिंह हुँदै डिजाइन गरिसकेको अस्ति म्याप बनाउँदै त्यो कुरा आइसकेको यो नोभेम्बरमा पनि त कुरा इन्डियाले म्यापमा हाल्यो नि यो होइन थाहा नपाएको जस्तो नाटक गरे त्यो चाहिँ अब उहाँहरूलाई सोध्नु पर्यो मलाई हामीलाई चाहिँ उहाँहरूलाई नभेटेका मान्छेले कुरा गर्दा त्यो त त्यो त चाहिँ के भने मिसइन्फर्मेसन हुनै सक्दैन किनभने तपाईँको अस्ति नोभेम्बरमा म्याप आएपछि त्यत्रो चर्चा भयो प्रधानमन्त्रीले स्वयं होइन उहाँले भनिरहँदा उहाँलाई वा, नेपालको गुप्तचरले अथवा नेपालका चाहिँ ती अङ्गहरूले जसले थाहा दिनु पर्थ्यो नि जसले थाहा दिएन थाहा नदिएको हो भने यति राष्ट्रिय मुद्दामा यसलाई त सिरियसली लिएर कारवाही त गर्नु कम, पर्थ्यो कमजोरी हो भारतको यो अहिले भनेको कुरा राजदूतलाई अब भने आर्मीहरूलाई पनि त्यो यो कुरा जान कन्ठ हुनुपर्छ यी कुराहरू यो कुरामा अहिले भारतीय मिडियामा पनि बहस भइरहेछ होइन

इन्डियाले म्याप आधिकारिक निकालेपछि यहाँ त ठुलो खैला बैला भयो सरकारले चिठी लेखेर पठाएको छ त्यतिबेर अनि सडक बनाउँदैछ भने त्यतिबेरै कुरा आइसकेको छ अब त्योभन्दा अगाडि चाइनाको चाहिँ नि बेजिङ कन्फरेन्स भयो बेजिङ कन्फ्रे कन्फरेन्समा चाहिँ नि म यो मानसरोवर जाने सडक जोड्ने भन्ने हा नेपाललाई नराखिकन इन्डिया र चाइनाले सम् त्यो चाहिँ नि सम्झौता गरे त्यति बेला पनि खैला बैला भयो अब अहिले पनि थाहा छैन भने मनमोहन सिंहको बालाको बनेको यो चाहिँ हो अहिलेको वर्तमान निर्माण सडक मन्त्री जो हुनुहुन्छ नितिन गडकरी नितिन गडकरीले आफ्नो मेन नेपाली यो स्पिरिचुअल मान्यताका चाहिँ नि जनतालाई मानसरोभरमा चाहिँ नि नुहाउन दर्शन गर्न जाने बाटो चाहियो जान सकेनन् यो मेरो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो भने घोषणा गर्दै आएको अहिले हामीले मिडियामा सुनेको छौँ अब उहाँहरूलाई थाहा छैन भने त जस्तै यहाँले भन्नुभयो भने अब नेपाल सरकारले अब हामी सशस्त्र फौज पुऱ्यायौँ भनेर नि भनिसकेको छ त्यो त त यो तो यो बेकारको मात्र अब छाङ्रोमा सशस्त्र फौज पुऱ्याएर त्यो काम बेकारको कुरा भयो अब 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 नेपाल सरकारले सिधै काला पानी अथवा लेपु यो समग्र भूभागको चाहिँ रक्षा गर्न सक्ने गरी मात्र पठाउनु पर्यो होइन र यो यो सम्पूर्ण अहिले ठ्याक्क ल्याइहाल्नलाई अप्ठ्यारो होला अन्ततगत यो टेरिटोरी हामी कहाँ पर्छ त्यो ल्या ल्याउनुपर्छ भारतीय मित्रहरूले छोडिदिनुपर्छ किनभने त्यो चाहिँ नि क्लियर छ त्यो यो झुक्यायो कुरा होइन त्यति बेलको हाम्रा पहिलेका शासकहरूले पनि बस्दै गर खाली ठाउँ भने नो नोमेन्स ल्यान्ड जस्तो भयो तर उहाँ ट्रिटी पहिले ओरिजिनल ट्रिटीले त्यो चुकाइसकेको छ यो भूभाग हामीले अन्ततगत हाम्रो नेपालमा आउनुपर्छ त्यो भारतले मित्रहरूले उहाँहरूले मलाई छोड्नुहुन्छ जस्तो मलाई लाग्छ यो भूभागको म्याप नेपालले खोइ निकालेको यो डिस्प्युटेडै मात्रै भए पनि त निकाल्नु पऱ्यो पर नि परेन यो अहिले मैले भने जस्तो डिस्प्युटेड टेरिटोरी हो इन्डियासँग भन्ने संसारले हेर्न सक्ने म्याप बनाउनु पर्दैन नेपालले

राष्ट्र सञ्चालकले पहिले स्ट्राटेजी सोच्नुपर्छ यो नेपाली भूभागमा अहिले यो काला पानीमा भारतीय सेना होइन सुरक्षा फौज बसिरहेछ होइन यो कहिलेदेखि कसरी बस्यो यो चाहिँ एकाएक आएर उनीहरू किन बस्यो एउटा कुरा छ त्योभन्दा अगाडि नेपाली भूमिमा सत्रवटा ठाउँमा इन्डियन आर्मीलाई दिएको थियो भारतीय सेना बस्नु अगाडि सत्र ठाउँमा भारतीय सेना बस्थ्यो बस्थ्यो चाइनाले त्यसलाई विरोध गरिरहेको थियो नेपाललाई क्याक्याक्ति पारिरहेको थियो हाम्रो आन्तरिक पनि स्वतन्त्र राज्यमा अर्काको बोर्डर दोस्रो तेस्रो बोर्डरमा गएर छेउमा गएर चाहिँ नि अर्को देशको चाहिँ नि आर्मी किन राख्ने कुरा उठिरहेको थियो यहाँ राजालाई चाहिँ नि पसिना पसिना भइरहेको थियो तत्कालीन राजा राजा महेन्द्र महेन्द्र अब महेन्द्रभन्दा अगाडि नै पनि कुन चाहिँ प्रधानमन्त्री भएको अब काङ्ग्रेसको प्रधानमन्त्री त काल हो अथवा कुनमा त्यति बेला कति समस्याले भयो अब कति प्रेसर थियो इन्डियन आर्मी बस्यो हाम्रो बोर्डरमा सत्र ठाउँमा पोस्ट मात्रै थियो बिहारेको होइन अब त्यो महेन्द्रलाई र शासककर्तालाई काउसो त हुने नै भयो चाइनाले प्रेसर गरिरहेको थियो त्यसलाई किन बस्नु त्यो तुरुन्त निकाल त्यत्रो भए हाम्रो पनि आर्मी राख्नुपर्छ भन्छ चाइनाले अब त्यो काउसो भएको कसरी पन्छौँ व्याख्या है मेरो भारतीय सेना कति साल अगाडिदेखि बसिरहेको थियो त्यो दुई हजार सत्रमा काला पानीमा आएर बस्यो त्यो चाहिँ एघार बाह्र सालतिर दुई हजार एघार बाह्र सालदेखि नै भारतीय सेनाहरू सत्र ठाउँमा आएर चाहिँ अड्डा जमाएर बस्यो अब त्यो इलेक्सन पछि वास्तवमा इलेक्सन जितेर काङ्ग्रेसको सरकार भएको बेलातिर होला जस्तो लाग्छ मलाई त्यो बस्यो अब बस्यो कति प्रेसर थियो उहाँहरूलाई त्यो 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 फेरि अध्ययनको विषय छ अहिले झ्याप्पै कसैलाई ला दोष लाइ नहालौँ महेन्द्रलाई पनि पो, पो, पोजिटिभ रूपमा व्याख्या गरौँ न हिस्ट्री कोदारी राजमार्ग को खुल्यो ग्रेट कुरा हो सत्र ठाउँका आर्मी पोस्टहरू फिर्ता भए ग्रेट कुरा हो सत्र ठाउँमा सोह्र ठाउँका मात्र फिर्ता भए अब यो हो पोइन्ट सोह्र ठाउँमा सत्रौँ चाहिँ टिङ्करमा थियो त्यो टिङ्कर mm. त्यो सत्रौँ पोस्ट चाहिँ इन्डियनहरूले अब के भयो भने कालापानीमा बस्दै गर्छौँ त हामी एउटा चाहिँ एउटा यो यी यह चाइनिजसँग लडाइँ हुँदैछ हाम्रो भन्यो mm. अब यो चाहिँ प्रमाण छैन है मेरो कसरी बस्यो होला भने सोह्र पोस्टहरू फिर्ता भए कोदारी राजमार्ग को खुल्यो हामी चाहिँ नि गौरवान्वित भयौँ नयाँ न्युज आयो ल खुसी भयो चाइना पनि खुसी भयो हामीले पठाइदि टिङ्करको पनि उठाइदियौँ भन्यो तर कालापानीमा भारतीय सेना बस्नु अगाडि सत्र ठाउँमा एघार बाह्र सालतिर आएर बस्यो तत्कालीन राजा महेन्द्रले भारतीय सेनालाई त्यति बेला हट्नको लागि निर्देशन गरी सोह्र ठाउँबाट भारतीय सेना हट्यो हट्यो एक एउटा टिङ्करमा बसिरहेको थियो त्यहाँ हट्न मानिरहेको थिएन कि पछि हट्छु होइन त्यसलाई चाहिँ के गरौँ एउटा चाहिँ चाहियो त्यसलाई चाहिँ हामीलाई यता नर्थ वेस्ट गरेर हेर्नु पर्यो चाइनासँग एउटा बस्न देऊ भनेको हुनुपर्छ कोदारी राजमार्ग को खोल्न दिँदैन थियो नि त भारत कालापानीमा बस्ने सर्तमा राजा महेन्द्रले रा होइन अहिले चाहिँ केही समय बसिरहनु होइन यो राजमार्ग कोदारी राजमार्ग बन्नु पर्यो भन्ने हिसाबमा चाहिँ मौन स्वीकृति जस्तो दिएका अवस्था रह्यो रहेछ अनि मौन स्वीकृति दिएर उनीहरू चाहिँ कालापानीमा सरे सानो पोस्ट हो चाइनाले पनि थाहा पाएन त्यति बेला भन्ने व्याख्या पोजिटिभ व्याख्या अब त्यो तर त्यो टेम्पोरेरी बस्दै गर्नुहोस् है मेरो तगाभित्र उतातिर छ भने छिमेकीलाई दिए जस्तो कुरा भयो अब बसेँ तर बस्दै बस्दै गरे यी गुन्जी काविकालाई नागरिकता बाँड्न थाले नेपालीहरू सक्न नसक्ने भए जाँदै जाँदै थियो नोमान्स ल्यान्ड भयो हुँदाहुँदै चाहिँ नि अब त्यो सम्पूर्ण जो चाहिँ के भने यस्ता मन्दिर बनाउने यो सबै सिर्जना गर्ने र व्याख्या चाहिँ त्यो नदी नै त्यताबाट आउने व्याख्या हो भयो नेपाल सरकारले चाहिँ पहल गर्नुपर्ने थियो अब वक्तव्य मात्र जारी गर्ने डिप्लोमेटिक नोट मात्र जारी गर्ने नेपालले त्यो काम गरिरहेछ प्रत्यक्ष सरकारी स्तरबाट प्रधानमन्त्रीले पनि वार्ता गर्ने द्विपक्षीय वार्ता गर्ने त्यो काम पनि भइरहेको छैन oh. फेरि भारतमा नेपालको राजदूतावास पनि छ होइन oh. यस्तो कुटनीतिक मामिलामा चाहिँ त्यो राजदूतहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने हो तर किन पर्याप्त मात्रामा त्यो निर्वाह गरिरहेको छैन नेपाल राजदूत नियुक्ति गर्ने तरिका हेर्नुहोस् न राजदूत के गर्छन् आराम गर्न पठाइदिने व्यापार गर्न पठाइदिने धेरैजसो समस्याहरू अहिले अहिले परिकल्पना नगरौँ भएका कुरालाई मात्रै हेरौँ न पहिलेका राजदूतहरू कोही चाहिँ नि मान्छे लगेर तस्करी गरेकोबाट फिर्ता बोलाइएका छन् कोही केपेबल बोल्न नसक्ने छन् अब पैसाको बिटोबाट चाहिँ त्यसरी चल्छ सही व्यक्तिलाई राजदूत बनाएर पठाइ होइन दिल्लीमा कन्फरेन्स हुँदा पृथ्वीनारायण शाह नेपालको मोडर्न नेपालका निर्माता तिनलाई चाहिँ नि यो साउथ एसियामा दक्षिण दक्षिण एसियामा त्यो चाहिँ नि इम्पेरियल पावरको सबभन्दा सुपर हिरो अफ दक्षिण साउथ एसिया इम्पेरियल पावरको विरुद्धको भनेर डिक्लेयर गरौँ भनेर मैले आह्वान गरेँ इन्डियनहरू कति मित्रहरू गुड क्वेसन दिस इज अ गुड गुड पोइन्ट यो चाहिँ हामी पृथ्वीनारायण शाहको डबल लाइफ साइजको चाहिँ मूर्ति दिल्लीमा बना बनाउन बनाएर सम्मान गर्न सक्छौँ भनेर भन्ने पनि छन् त्यहाँ विरोधी मात्रै छैनन् ने नेपालमा लेनदेनमै राजदूत हुनु चाहिँ त्यो ठुलो समस्या भयो ठुलो समस्या ठुलो इनकेपेबल जङ्कलाई नियुक्ति गर्नु सुत्न जानेलाई नियुक्ति गर्नु बेकार हो राजदूतहरू पैसामा बेचिन्छ एकदम नेपालको कुटनैतिक कुटनैतिक मामिलाको समस्या समाधान नहुनु एकदम एउटा कारण होइन एकदम अब अन्तिममा भनिदिनुहोस् यो पुरै नेपाली भूभागमा भारतले सडक मार्ग बनायो अब नेपाल सरकारले तत्काल के गर्नु पर्यो केही पनि समस्या छैन अब म भन्छु यहाँ मान्छे उफ्रनु भएन हामी पनि पुतला जलाउनु भएन अहिले हामी पनि यो पुतला जलाउने यो इन्डियाले चाहिँ नि आर्मी चाहिँ नि अब हामी म आक्रमण गर्छु भनेर आक्रमण गरेर लिएको टेरिटोरी हो हिस्ट्री अहिले डिस्कस गऱ्यौँ नि कसरी लिएको यसो बस्दै गरेर तपाईँको चाहिँ नि दुई तिनवटा घर छ छिमेकी म त्यो उधार दिन्छु के पर्तिर छिमेकी तपाईँले एउटा घरमा बस्नुभयो हजुर सुवेदीजी सर तपाईँ चाहिँ नि त्यहाँ अहिले घर चलाउनु भएको छ नि तपाईँको परतिर बाहिर चाहिँ त्यहाँ फर्सी म लाउँछु अहिलेलाई मेरो स्ट्राटेजिक अलिअलि महत्त्व छ यसो अलिअलि हेरिदिउँला पनि भनेर तपाईँले लाउनुहोस् न त भन्नु तपाईँ आफ्नो अर्को घरमा बस्नुभयो तपाईँको चाहिँ छोरा जन्म्यो नाति जन्म्यो नातिले थाहा पायो त्यो त मेरो हजुरबाले हजुरबा फर्सी लाउनु मात्रै दिएको थियो मेरो घर त्यहाँ छ हजुर मेरो त अब तिन जेनेरेसन भयो फर्सी भलाइभलै छ जा चार। चार। पुरा, पुरा, पुरा पुर अब त मलाई चाहियो लालपु बोकेर जानु तपाईँ अनि अब नेपाल ने तो तो अब यही कुरा हो भन्ने स्थापित नेपालले के गर्नु पर्यो इन्डियन मित्रले सडक बनाउनु भयो हामीलाई सोध्नु पर्थ्यो जसोदेखि बनाउनु भयो ठिक छ अब समस्या छैन सडक मात्रै नै भनिरहेको छ हाम्रो पनि अर्को सडक छैन खलङ्गाबाट हामीले हामी नै नामार्दैछौँ नि खलङ्गाबाट तपाईँको चाहिँ नि यो लिपुलेकको पासको छेउछाउ हुँदै तपाईँको चाहिँ माथि के अरे टिङ्कर भन्ज्याङ हुँदैछ त्यो जोडेर चाहिँ नि तपाईँको यो पुराङको इन्डिया चाइनाको चाहिँ टेरिटोरीमा चाहिँ ताक्लाखेर जोड्ने सडक अहिलेसम्म बनाइसक्नु पऱ्यो कुरा मात्रै गरियो त्यसो हुनाले अहिले भर्खर बल्ल योजना छ त्यो प्यारल सडक यता पनि बनाइदिनु होस् यहाँ चाहिँ छ लेनको सडक बनायो नि केही छैन त्यो सडक सामूहिक हुनेछ हामी दुइटै इन्डियनहरूले चाहिँ नि तीर्थयात्रा गर्न जानुहोस् हिन्दू बुद्धका तीर्थयात्रीहरू चाहिँ नि लाइन लागेर जाओस् नेपालीले पनि त्यो प्रयोग गर्न पाओस् ल्यान्ड नेपालीकै होस् त्यो सडक भारतले सरकार भारत सरकारले बनाएको सडकलाई नेपालले ओके okay, भनिदिएको हुनाले नेपाललाई उहाँ बङ्गलादेशको चाहिँ नि एक्सेस दियोस् होइन सम्झौता गर्न सकिँदैन होइन के समस्या छ उहाँहरूलाई तीर्थयात्रा गराउने हो इन्डियाले त्यो बाटो प्रयोग गरे बापत नेपालले पनि बङ्गालको खाडीसम्म जाने, जाने बाटो एउटा काम गर्नु नि अब अब खालका इन्डियन मित्रहरू मानसरोवर तपस्या गर्न जान्छौँ भने त्यो त राम्रो कुरो हो नि त्यो के समस्या छ हामीलाई तपाईँहरू जानुहोस् हाम्रा पनि त्यताबाट जाउन् छलनको बनाइदिनुहोस् के फरक छ र सडक भूभाग हाम्रो हो हुनुपर्छ हो इन्डियन मित्रहरूले अहिले पनि आक्रमण गरेर लिएको होइन यहाँ चाहिँ नि तैचुप मैचुप एप्सेन्सको रूपमा लिएको त्यसलाई हाम्रै हो भनेर अब क्लेम गर्यो भने चाहिँ अपराध गरेको हुन्छ अहिलेसम्म अपराध त्यति साह्रो होइन त्यस हुनाले यो रूपमा कुटनीतिक व्याख्या हुनुपर्छ यसको अझ एउटै कुरा थपिहाले नेपालले विशाल नेपालको लागि अझ प्रयास गरोस् कानुनी रूपमा त्यो एकदमै हामीले प्राप्त गर्ने अवस्था चाहिँ कानुनी रूपमा हामी छौँ बार्गेन पोइन्ट हाम्रा इन्डियन मित्रसँग ठुलो हुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा आयो डाक्टर साहब धेरै कुरा थिए यहाँसँग तर आजको समय समाप्त भइसकेको हुनाले आजको कार्यक्रमलाई हामी टुङ्गी आजको कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दर्शकवृन्द प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ आज निकै महत्त्वपूर्ण कुराहरू आए आजको कार्यक्रममा हामीले भारत सरकारले नेपालको भूमि अतिक्रमण गरी सडक निर्माण गरेको नेपालको प्राचीन सभ्यता विशाल नेपाल विशाल नेपाल, नेपाल प्राप्त गर्नको लागि कानुनी अधिकार स्थापित नेपालले विशाल नेपाल पनि प्राप्त गर्न सक्छ नेपाल सरकारले प्रक्रियाहरू चालेको खण्डमा र भारत सरकारले निर्माण गरेको सडकलाई तुरुन्तै रोक्नुपर्छ नेपालको आफ्नो मातहत ल्याउनु पर्दछ र आफ्नो अधिकार स्थापित गर्नुपर्दछ साथसाथै अहिले नेपालको भूमि कालापानी लिपुलेकमा भारतीय सेना सशस्त्र फौजहरू तैनात छन् नेपाल सरकारले पनि सशस्त्र प्रहरी पठाएको छ तर त्यो निकै तल पठाएको छ अहिले नाम मात्रको पठाएको जस्तो देखिन्छ नेपाली सशस्त्र फौज नेपाली सेनालाई कालापानी लिपुलेक समग्र नेपाली भूमि रक्षा गर्ने गरी बन्दोबस्त गर्ने गरी पुर्याउनु पर्दछ भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस् नमस्कार